लोक सेवा आयोगले परीक्षण विधिहरूमा समय सापेक्ष सुधार र परिष्कृत गर्दै लैजानुपर्नेमा उपराष्ट्रपति रामसाय प्रसाद यादवको जोड। वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताप्रति आशाको केन्द्रको रूपमा सधैँ आफ्नो कर्तव्य दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्ने भनाए। पार्टीलाई जनता केन्द्रित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रतिबद्धता। पार्टीलाई जनता केन्द्रित तुल्याउन सबैलाई एक ढिक्का भएर अघि बढ्न आह्वान। पार्टीलाई संगठनको आवश्यक भएको महसुस गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। पुरानो पार्टीका भत्ता नक्कल नगर्ने कुरामा आफूहरू सचेत रहेको। रासोपाका मन्त्रीहरूको राजीनामा पत्रमा मिति लेख्न मात्रै बाँकी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्री रहेका विराज भक्त श्रेष्ठको तर्क। आफूहरू राजीनामा पत्र तयार गरेर बोकेरै हिँडिरहेको भनाई। आफूहरू सरकारमा भए पनि सत्ता भने पुरानै शैली कर्मकाण्डी तरिका र उपलब्धि नहुने गरी चलेकाले आफूहरू दुईधारे तरवारको बीचमा चलिरहेको उल्लेख। इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। काठमाडौँमा कम्तीमा 10 ठाउँमा तत्काल आइटी सेन्टरहरू स्थापना गर्ने सरकारको तयारी रहेको जानकारी। सङ्घ र प्रदेशको सदस्य सङ्ख्या घटाउनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको जोड। कम खर्चमा संसद र सरकार चलाउन आवश्यक रहेको। बजेटमा सन्तोष गर्न नसकिने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि। सरकारले विकास केन्द्रित बजेट ल्याउन नसकेको टिप्पणी। देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष गर्ने अवस्था नरहेको। आगामी निर्वाचनमा काङ्ग्रेसले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने र एक्लै प्रतिस्पर्धामा उत्रने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। काङ्ग्रेस केन्द्रमा मात्र नभई तल्लो तहदेखि नै बदलिनुपर्नेमा जोड। कोशी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 35,27,93,00,000 रुपियाँ विनियोजन। पूर्वाधार विकासका लागि 10,41,00,000,000 रुपियाँ बजेट। कृषि तथा सहकारी क्षेत्रका लागि प्रदेश सरकारले 2,67,00,000,000 विनियोजन। स्थानीय तहलाई 4,58,00,000,000 रुपियाँ वित्तीय अनुदान। कर्णाली प्रदेशका सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर उकास्न प्रदेश सरकारले लगानी गर्ने। आगामी आर्थिक वर्षदेखि विद्यार्थीको चाप अनुसार अङ्ग्रेजी गणित र विज्ञान विषयका शिक्षकहरूको तलब भत्ताका लागि एकमुष्ट रूपमा अनुदान दिने। मगर समुदायको भूमिया भूमे पर्व शनिबारबाट सुरु। भूमे पूजामा मार भेडा बोका कुखुरा सुगुर मन्साएर लखेटी गाउँ निकाला गर्ने चलन। कम्युनिस्ट पार्टीहरूको उदय श्रमिकै बलमा आएको भए पनि नेतृत्व तहमा पुगेका नेताहरूले श्रम गर्न छोडेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको टिप्पणी। नेतृत्व तहमा पुगेपछि श्रम गर्न छोडेर नेताहरू चन्दाकै पछि दौडेको आरोप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरीबन्धुको कुरा उठाएपछि तीनवटै नेता बालुवाटारमा बैठक बसेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। केपी ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेता बसेर बालेनलाई कसरी तह लगाउने भनेर छलफल गरेको उल्लेख। आगामी आर्थिक वर्षको बजेटपछि राजस्व वृद्धिमा सुधार। बजेटपछिको 15 दिनको अवधि गत वर्षसँग तुलना गर्दा वृद्धि दर झन्डै दोब्बरले बढ्यो। जेठ 15 पछिको राजस्वमा 17% वृद्धि दर कायम। पशुपतिनाथ मन्दिरका 4 वटै ढोका शनिबारदेखि बिहान 4 बजी नै खोलिने। दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका 4 वटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने पशुपति क्षेत्र विकास कोषको उद्देश्य। तिलगङ्गा क्षेत्रका पक्की तथा कच्ची घर टहरा हटाउने पशुपति क्षेत्र विकासको तयारी। तिलगङ्गा B13 आवास क्षेत्रका जग्गा तथा पक्की र कच्ची घर टहरा गोठ बर्खाल आदि संरचनाहरू भत्काई लैजान 15 दिने सूचना जारी। शनिबार 7 वटै प्रदेशमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक। प्रदेश सरकारहरूले असार 1 गते बजेट ल्याउनै पर्ने नेपालको संविधान 2072 को संवैधानिक व्यवस्था। दक्षिण अफ्रिकामा अफ्रिकी राष्ट्रिय काङ्ग्रेस ANC का अध्यक्ष सिरियल रामाफोबा राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित। 2 साता अघि भएको चुनावमा ANC ले बहुमत गुमाएपछि बिहिबार मुख्य विपक्षी र अन्य दलसँग गठबन्धन सरकार गठन गर्न र राजनीतिक गतिरोध अन्त्य गर्न सहमति। अस्ट्रेलियासँगको मतभेदहरू हटाउन चीनका प्रधानमन्त्री ली छ्याङको आह्वान। चीनद्वारा प्रमुख अस्ट्रेलियाली निर्यातहरू विरुद्ध दण्डात्मक व्यापार प्रतिबन्ध हटाएसँगै लीले ल्याए मेलमिलापको प्रस्ताव।
युक्रेन शान्ति शिखर सम्मेलनमा भाग लिन विश्वका नेताहरू स्विजरल्यान्ड प्रस्थान। दुई दिने सम्मेलनमा युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की र 50 भन्दा बढी अन्य राष्ट्र र सरकार प्रमुखको सहभागिता रहँदा रसियाले भने भाग लिने। नेपाल आइसिसी टी20 विश्वकप 2024 दक्षिण अफ्रिकासँग 1 रनले पराजित। यो सँगै नेपालको सुपर 8 यात्रा पनि समाप्त। नेपालले 2026 को टी20 विश्वकप सोझै खेल्ने अवसर पनि गुमायो। 116 रनको विजय लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रनमा सम्झियो। आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डद्वारा युगान्डालाई पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता। वेस्ट इन्डिजको ब्रायन लारा क्रिकेट एकाडेमी मैदानमा भएको खेलमा न्युजिल्यान्डले युगान्डालाई 9 विकेटले हरायो।